काठमाडौँ जेठ 15 2082 हालै काठमाडौँमा हजारौं नागरिकले सडकमा ओर्लिएर नेपालमा पुनः राजतन्त्र स्थापना गर्न माग गरेका छन्। प्रदर्शनकारीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः राष्ट्रप्रमुख बनाउने र नेपाललाई हिन्दू राष्ट्रको रूपमा पुनः स्थापित गर्ने माग गरेका छन्। उनीहरू भन्छन् 17 वर्षमा 14 वटा सरकार फेरिए तर देशमा स्थिरता, विकास र सुशासन आउन सकेन। प्रदर्शनहरूमा राजा आऊ, देश बचाऊ जस्ता नाराहरू गुन्जिएका छन्। केही प्रदर्शनहरू हिंसात्मक पनि भएका छन्, जसमा 2 जनाको मृत्यु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले हालसम्म कुनै औपचारिक प्रतिक्रिया दिएका छैनन्, तर उनले देशको वर्तमान अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। सरकार भने राजतन्त्र पुनः स्थापनाको विपक्षमा छ र हालको संविधान संशोधन गर्न 2/3 बहुमत आवश्यक छ। तपाईको विचारमा नेपालले पुनः राजतन्त्र अपनाउनु पर्छ कि वर्तमान गणतन्त्र कायम राख्नुपर्छ? कृपया कमेन्टमा आफ्नो विचार साझा गर्नुहोस्। जय नेपाल।